निकै दिनपछि चाहिँ अब मैले भ्लग फेरि सुरु गरेको छु है। अनि त्यही हो, अब लाइफमा चाहिँ अब धेरै तलमाथिहरू भइरहेको थियो होइन। अनि होइन यार, यसरी बस्नुभन्दा त निस्किनुपर्छ यार घरबाट बाहिर भनेर चाहिँ म अब घरबाट निस्किन थालेँ। मैले चाहिँ पठाउमा चाहिँ राम्रो थियो, मेरो पठाउमा फर्स्ट राइडै 300 थियो होइन। अनि त्यो मलाई चाहिँ उहाँले चाहिँ टिप्स दिएर चाहिँ मलाई 400 रुपियाँ दिनुभएको थियो। रोम रोम भाइयों, सिस्टम पार देंगे। एन्ड हेलो एन्ड नमस्ते, वेलकम टु माई च्यानल। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै आरामै छु है। अनि निकै दिनपछि चाहिँ अब मैले भ्लग फेरि सुरु गरेको छु है। अनि अब मैले भ्लगहरू चाहिँ किन नगरेको भन्नाले नि, अब यस्तै हल्का फुल्का आफ्नो पर्सनल लाइफमा चाहिँ धेरै प्रब्लमहरू चलिरहेको थियो क्या। अनि लाइफमा तलमाथि भइरहेको छ। अनि त्यही माथि अनिपछि अलिकति डिप्रेस पनि थिएँ म आफू है। अब त्यही भएको कारणले चाहिँ मैले भ्लगहरू कन्टिन्यू गर्न पाइनँ। अनि अलिकति ब्रेक लिएको थिएँ आफ्नो लाइफसँग, सबै कुराहरूसँग चाहिँ अलिकति ब्रेक लिएको थिएँ होइन। अनि त्यही हो, अब फेरि म कन्टिन्यू गर्नेवाला छु मेरो भ्लगहरू है। अब चाहिँ सकेसम्म म तपाईँहरूलाई रेगुलर भिडियोहरू तपाईँको माझमा म ल्याउने नै छु। अरू भने चाहिँ त्यस्तै हो। यो बाटो चाहिँ खोलिसकेको रहेछ है, तर अलिकति साङ्ग्रो छ यो बाटो चाहिँ, नभए त यत्रो घुमेर आउनु पर्थ्यो। अब यो सकेसम्म छिटै बनोस् भन्ने आशा छ मेरो चाहिँ। अनि त्यही हो, आजको भिडियो पनि अब त्यही इनड्राइभ पठाउनै हुनेवालाको छ होइन। अब के हुन्छ कस्तो हुन्छ अब थाहा छैन होइन। धेरै दिनपछि निस्केको अब राइडहरू कस्तो भेटिन्छ होइन। अब त्यो हेरौँ, अब अहिले एकछिनमा थाहा नै भइहाल्छ। ओके, आज धेरै नकमाए पनि मैले चाहिँ 1200 या 1500सम्म चाहिँ मैले टार्गेट राखेर हिँडेको छु होइन। अनि अहिले बजिरहेको छ 9:18। अब म चाहिँ पहिला सुरु गएर पेट्रोल हाल्छु। अनि पेट्रोल हालेर चाहिँ त्यहाँ अनलाइन बसेर टक्क लाएर राइडहरू लिनलाई सुरुवात गर्छु होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला। र पुरानै हुनुहुन्छ भने चाहिँ एउटा लाइक गरेर कमेन्ट गरिदिनु होला। अब म पहिला पेट्रोल हाल्छु अनि त्यसपछि हजुरहरूलाई म भेटिहाल्छु है त। लाएर चाहिँ अब पेट्रोल पनि हालिसकेको छु है। अनि म त्यहाँबाट निस्केँ। अब पेट्रोल हाल्यो, अब टक्क लाएर अनलाइन बसिदिनु पर्ने हुन्छ। अनि अनलाइन बस्छु, अब राइड लिन्छु। हेरौँ कस्तो राइड पाउँछ, म तपाईँहरूलाई देखाइहाल्छु है। त्यही हो, अब सपोर्ट चाहिँ गरिदिनु होला होइन। अब के गर्नु, यस्तै छ लाइफ भनेको है। ठिकै छ, चलाउनै पऱ्यो, चल्नै पऱ्यो आफू पनि है। ओके, म तपाईँलाई चाहिँ अब एउटा राइड लिन्छु अनि त्यसपछि तपाईँहरूलाई अपडेट गर्छु है त। फर्स्ट राइड लाग्यो होइन, तर यो डेलिभरी राइड रहेछ होइन। मस्तकला भनेपछि म अस्ति भर्खर गएको जस्तो लाग्यो यार, यो ठाउँ त्यस्तै लाग्यो। अनि फर्स्ट राइडै कुरियरको राइड परिरह होइन। ठिकै छ, पुऱ्याइदिउँ न अब आनन्दले झन् होइन। तपाईँहरूसँग पनि गफ गर्न पाइन्छ टक्क लाएर होइन। 8.2 किलोमिटरको राइड रहेछ। अनि यो चाहिँ 165 को राइड हो। अनि म उहाँलाई चाहिँ मेरो ई-सेवा नम्बर पठाइदिन्छु। उहाँले चाहिँ अनलाइन पेमेन्ट गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। अनि त्यही हो, म चाहिँ अहिले एकछिन बिच बाटोमा पुगेर गर्छु। के छ र होइन, पैसा भने त हालिदिइहाल्छ नि, हाल्दैन भने त फेरि गोली खाइहाल्छ नि होइन। के हो कुरा, क्या बोला तूने? हाल्दैन भने त फेरि गोली खाइहाल्छ नि होइन। के हो कुरा। घाम चाहिँ चर्को लागेको छ यार, गर्मी छ यार एकदम। गर्मी भत्त बढा, कहिले पानी परिदिन्छ, कुन बेला के हुन्छ अहिले त मौसमै थाहा छैन है, ऱ्याक छ। अनि त्यही माथि अहिले मैले रेनकोट पनि बोकेको छुइनँ। अनि त्यसमा आज त्यस्तो धेरै राइड त गर्दिनँ, तर एउटा भिडियो चाहिँ बनाएर आउँछु भनेर चाहिँ निस्केको हो। ठिकै छ, जति कमाइन्छ त्यो भन्ने छँदैछ। अनि अब बिस्तारै अब म फ्रेस हुँदैछु, रिफ्रेसमेन्ट लिँदैछु होइन। आफ्नो माइन्ड पनि टक्क लाएर ठिक भइरहेछ। अनि बिस्तारै अब म राइडहरू चाहिँ टन गरेर एकदम खटेर गर्नेवाला छु। अब यो चाहिँ म छिटो पुऱ्याइदिन्छु। अनि त्यसपछि अर्को राइड पनि खोजिहाल्छु। अनि त्यसपछि तपाईँहरूलाई म अपडेट गर्छु है त। ओके गाइज है, मैले चाहिँ यो फाइनली फर्स्ट राइड चाहिँ कम्प्लिट गरिसकेको छु होइन। अनि यहाँ मस्तकला भनेपछि यो चहमती साइडतिर रहेछ होइन। अब म चाहिँ एकछिन यतातिर फेरि अर्को एउटा राइड हेर्छु। कस्तो घाम के, यस्तो गर्मी छ कि होइन।
ढल्ला जस्तो घाम छ क्या। अनि उहाँले चाहिँ मेरो पेमेन्ट हालिदिनु भएको छैन। अब हालिदिन्छु भने एकछिन कुर्छु पनि, ट्याक्क पेमेन्ट पनि आउँछ। अनि त्यसपछि यहाँबाट एउटा राइड लिएर टक्क लाएर चलिदिन्छु। ल ओके गाइस, अब नेक्स्ट राइड पाएपछि चाहिँ हजुरहरूलाई अपडेट गर्छु है त। एन्ड ओके साथीहरू है, अनि लास्ट राइड चाहिँ यता मेरो लगनखेलतिर परेको थियो होइन। अनि यहाँ लगनखेलबाट अब मेरो यहाँबाट घर जाँदा चाहिँ तपाईँको त्यस्तै धेरै भएमा 15 मिनट जति लाग्छ। अनि मैले खानासानाहरू पनि खाएको छैन नि त। अनि त्यही भएको कारणले चाहिँ अब टक्क लाएर खानासाना पनि खान जान्छु। अब हेरौँ, अब यो अहिलेको बिहानदेखिको खटाइमा चाहिँ मैले धेरै चाहिँ कमाउन सकिनँ। त्यस्तै 1175 रुपियाँ कमाउन सफल भएको रहेछु। अनि ठिकै छ, यति भए पनि जे होस् कति 4 घन्टा जति गरेँ होला। 4 घन्टा जति गरेँ मैले, जे होस् 1175 रुपियाँ जति चाहिँ कमाएँ। जे होस् राम्रै राइड परेको थियो। मैले चाहिँ पठाउमा चाहिँ राम्रो थियो। मेरो पठाउमा फर्स्ट राइडै 300 चान्जुनको थियो होइन। अनि जे होस् मलाई चाहिँ उहाँले चाहिँ टिप्स दिएर चाहिँ मलाई 400 रुपियाँ दिनुभएको थियो। अनि ठिकै छ, आज राम्रै राइड परेको थियो। तर इनड्राइभमा चाहिँ लास्टै लो रेट के खै हाम्रो राइडर साथीहरू पनि के हो होइन। अब हामी नै अब यस्तो गर्छौँ भनेपछि अब त्यो इनड्राइभले त अभियसली यार त्यसले त मौकाको फाइदा त उठाइहाल्छ नि त। हामीले त बाध्यता भएर गरिरहेको हो न त होइन। कोहीको बाध्यता हुन्छ, कसैको के हुन्छ होइन। तर यार होइन, आफ्नो पेट्रोल खर्च पनि नआउने राइड त किन उठाउने यार। मैले अघि हेरिरहेको थिएँ कि होइन, तपाईँको होइन 10 किलोमिटर 130 रुपियाँमा उठाइदिइरहेको छ क्या। त्यस्तो हुँदैन नि त। अनि त्यो हामी नै अब त्यसरी उठाइदियौँ भने त अब होइन यो चेन्जेस त हुँदैन होइन। पहिला जस्तो छ त्यस्तै रहेछ है। मलाई चाहिँ दुःख लाग्यो। अरू भने चाहिँ त्यस्तै छ होइन। अब के गर्नु होइन, सबैको बाध्यता हुन्छ होइन। अब बाध्यता नै हुन्छ। अब दिनभरिको खटाइ मेहनतहरू होइन, अब जबरजस्ती बाध्यताले नै उठाउनुपर्छ। मैले नराम्रो भन्न त खोजेको होइन, तर आफ्नो पेट्रोल खर्च, आफ्नो राइड गरेको मेहनतको पैसा आउँदैन भने त त्यो के काम त हो छ्या, त्यो कामै भएन नि त। अनि त्यही भएको कारणले चाहिँ यार साथीहरू, राइडर साथीहरू प्लिज यार यसरी चाहिँ नउठाउँ होइन। अब हामी नै यसरी उठाउन थाल्यो भने त अब इनड्राइभले त अभियसली फाइदा त उठाइहाल्छ होइन। अब पठाउमा त अब केही पनि कम्प्लेन छैन होइन। पठाउमा त अब ठिकै छ, राम्रै छ भनौँ न। अब कमिसन मात्र अलिकति धेरै हो। अब 20% कमिसन छ। अब त्यो अलिकति घटाइदिनु पाएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो। तर पनि केही छैन, जो चित्त बुझ्ने रेट त हुन्छ नि। ओके, अब म यता सातो बाटोको जामतिर छु। अब यहाँबाट चाहिँ अब मेरो घर जान चाहिँ त्यस्तै 15 मिनट पनि लाग्दैन होला। तर पनि रकेट हान्यो भने चाहिँ त्यस्तै 7-8 मिनटमा पुग्छु म। अब भोक पनि डह्रो लागिसकेको छ। अब घर गएर टन्न खाना खाने हो नि, 1 नुहाइदिनु पऱ्यो। अनि यसो बेलुकातिर मिल्यो भने चाहिँ निस्किउँला, नभए चाहिँ त्यही हो। घाम छ, एकदम घाम छ, गर्मी छ, एकदम गर्मी छ है। अब राइडर साथीहरूलाई चाहिँ के भन्छु भने चाहिँ अब त्यही हो, पानी सानी चाहिँ टक्क लाएर बोकेर हिँड्नु है यस्तो घाममा चाहिँ। अनि अरू त त्यस्तै छ। अब ओके, अहिले म तपाईँलाई एकछिनमा भेट्छु है त। यता घरतिर आइपुगिसकेको छु होइन लगभग। अब यहाँबाट चाहिँ अब त्यस्तै 3 मिनट 4 मिनटमा पुग्छु म। अनि अब यो भिडियो चाहिँ अब यस्तै भयो आजको चाहिँ। यत्तिकै अब नर्मल धेरै भयो नि त भिडियो नहालेको। अनि त्यही भएको कारणले चाहिँ एउटा भिडियो हाल्नै पर्ने भएको कारणले चाहिँ फेरि अब एकाउन्ट फ्रिज होला भन्ने टेन्सनले त्यही भएको कारण चाहिँ आज यसो बिहानैतिर निस्केर चाहिँ यस्तो एउटा भिडियो चाहिँ बनाउनु पऱ्यो भनेर चाहिँ निस्केको हो। अब यो चाहिँ यस्तै थियो भिडियो। अब चाहिँ म धेरै मेहनत गरेर तपाईँहरूको माझमा चाहिँ भिडियोहरू लिएर आउने छ। इन्कम ब्लग्सहरू मेरो आउँदैछ अब होइन। अब छिटै लिएर आउँछु म इन्कम ब्लग्सहरू पनि होइन। त्यही हो, धेरै भयो इन्कम ब्लग्स पनि तपाईँहरूलाई पैसा नदेखाएको चाहिँ होइन। किनभने पैसै कमाएको छैन त मैले कसरी देखाउँ त होइन, कामै गरेको छैन नि त। अनि त्यही भएको कारणले अब भोलिबाट चाहिँ एकदम रेगुलर खटाइ हुन्छ मेरो चाहिँ। अब आज चाहिँ यस्तै भयो, ठिकै छ। आज यसो कस्तो थियो इनड्राइभको रेटहरू कस्तो चलिरहेको छ भनेर पनि हेर्न पाइयो। अनि त्यही हो, रेट चाहिँ अब त्यस्तै हो, त्यस्तै छ। अब यो भिडियो चाहिँ म यहीँ इन गर्न चाहन्छु होइन। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि यति भन्दै हजुरहरूसँग म बिदा लिन चाहन्छु। बाई, पिस।